Hello, welcome back to my channel. Aaj chai hami aairahek chu market kena bhane aajkal everyday jasto aunu parcha market kena bhane usko shopping aile sam sahi chaina. Tei bhaera chai hami aairak chu market. Market ja chai yesto gham halka dumbo cha tara ekdamai jaro khalko weather cha. Tei bhaera ma chai ta jacket sacket lagaera aako chu. Ani beuli chai ta cha. Usko chai aaj chai makeup ko chai fix bhayo. Makeup artist hamile paaye pani plus gharmai aidine pani paayo anta ekdamai dhukke bhayo kinabhane bihan ekdamai chhitto janu parcha ni ta. Tei bhaera chai antakheri aidine pani paayo. So makeup artist pani paayo ekdamai dhukke lagyo. Ani aba chai usko sun nikalnu jandechu hami. Usko sun chai aaj niskincha. Tei bhaera so herdai garnu hola. Hami chai yata aako thie. So sun dokan chai bandh rahecha. Aaj sunar dokan ko kuni ko room खसेको छ रे त्यही भएर सबै सुन दोकान बन्द गर्नु पर्छ रे त्यही भएर यहाँ बन्द रहेछ अब फेरि भोलि आउनु पर्छ हामी आइराख्छ यता स्मार्ट बजार अलिकति सौदा गर्नु यता चाहिँ सब्जीहरू एकदम उसमा पाउँछ नि त दामी दामी फ्रेस प्लस रिजनेबल प्राइसमा तपाईँलाई जाउँ अनि त्यही उस गर्नु गइरहेको छु सो तपाईँहरू पनि हेर्दै गर्नु होला मेथीको साग 12 रुपियाँ मात्रै रहेछ कोपीको प्राइस सोधौँ न Chanta sati? Sab copy herum. Tera yo gate na free time. To lai? Grapes ta asti lo gaya amilo rhecha broccoli ta mula ta landina mula ta ke garnu broccoli mula ta price हामीले चाहिँ सौदा पनि गरिसके अब चाहिँ यता उस गरिसकेर चाहिँ वेट नाप्न आइरहेको छु अब हेरौँ कति भएछ हामीले चाहिँ वेट नाप्यो सो म चाहिँ जति त्यति रहेछु यता बेहुली हुनेवाला बेहुली चाहिँ 1 किलो घटेछ खुसी भइरहेको छु अब हामी जान्दैछु अब खाना खानु पऱ्यो पुरा भोक लागिरहेको छ बिहानदेखि केही नखाइ छु नि त त्यही भएर अब चाहिँ हामी यता आइरहेको छु आलु खानु आलु मोमो Hello! Alu pani khayo, momo pani khaye. Aba chai ghar taraf laghnu parcha hola. Hajur. Dhilo huncha. Feri aile gari paundaina. Husband chai uta ghumma parkhiraksa tei bhaera alik chhito janu parcha aju. So, herdai garnu. अब चाहिँ म घुम आइपुगेँ त्यहाँ हस्बेन्डलाई पनि भेटेँ उसलाई चाबी दिनु पर्थ्यो त्यति सो नानी चाहिँ मेरो तल आमाकोमा छ म चाहिँ त्यहाँ आमाकोमा जाँदैछु नानीको चिप्स पनि किनिदिएँ हो सो अब चाहिँ तल गएर नानी लगेर जानुपर्छ आजदेखि चाहिँ दार्जिलिङको वेदर पनि हेर्नु यस्तो भयो हिजोसम्म यस्तो दामी घाम लागिरहेको थियो विन्टर जस्तो पनि थिएन आजदेखि चाहिँ यस्तो भइरहेको छ दिन पनि अब चाहिँ म घर आइपुगेँ सो लुगा पनि फेरिसकेँ अनि अब छसमको पानीहरू उठाउनु पर्छ सो आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्छु तपाईँहरूलाई कस्तो लाग्यो है अन्त अहिले डेली जानुपर्छ अनि त्यही भएर चाहिँ अलिअलि यता चाहिँ मेरो बेबी त्यहाँदेखि अब एभ्रिडे जानुपर्छ त्यही भएर कम्ती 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 गर्दै भ्लग हुँदैछ हो तपाईँहरूलाई कस्तो लाग्यो के लाग्यो भनिदिनु होला सो थ्याङ्क यू फर वाचिङ बाई बाई सी इन द नेक्स्ट भ्लग बाई भन्नुहुन्छ नि बाई थ्याङ्क यू